स्क्याम त भयो, अब के गर्ने? तपाईँहरू पनि अनलाइन ठगी कि त स्क्याम हुनुभएको छ भने त्यसपछि के गर्ने त? दिस भिडियो माइ हेल्प यु। फर्स्टमा चाहिँ गुगलमा गएर नेपाल साइबर ब्युरो सर्च गर्ने। त्यसपछि त्यहाँ गएर अनलाइन फर्म भर्ने। इट विल बी मोर इफेक्टिभ तपाईँले चाहिँ फिजिकल्ली गएर फर्म भर्नुभयो भने। फर्म नम्बर 1 अनि फर्म नम्बर 2 तपाईँलाई स्क्रिनमा देखाइदिरहेको छ। यहाँ तपाईँलाई समरीमा तपाईँसँग घटेको घटना अनि त्यसपछि डिटेलहरू फर्म भर्नुपर्ने छ। सेकेन्ड पेजमा तपाईँलाई त्यो मान्छेले कति पैसा ठग्यो र कति कति डेटमा ठग्यो त्यो कुराहरू जानकारी दिनुपर्ने छ। आफ्टर तपाईँले फर्म फिलअप गरिसकेपछि चाहिँ नजिकैको आफ्नो साइबर ब्युरोमा कि त डिस्ट्रिक्ट पुलिस अफिसमा लगेर दिनुहोस्। रिमेम्बर तपाईँको केस दर्ता गरेर नै आउनुहोला। मेबी थोरै टाइम लाग्न सक्छ, तर वेट गरेर आउनुहोला। देन यु हेभ टु वेट फर अ विक। तपाईँले त्यो पेपरहरू लाँदाखेरि चाहिँ तपाईँलाई ठग्ने मान्छेको जति पनि इभिडेन्सहरू छ, जस्तै तपाईँले कति कति पैसा दिनुभयो तिनीहरू सबैको स्क्रिनसटहरू छ भने चाहिँ तिनीहरू पेपर फर्ममा लानुहोला।